छोरा, यो संसारलाई समात्न खोज्दा हात दुख्छ, मन थाक्छ, तर केही पनि तिम्रो हुँदैन। बगिरहेको नदीलाई मुठीमा बाँध्न खोजे झैँ जीवनलाई बाँध्न खोज्नु नै दुःखको पहिलो बीज हो। यो शरीर माटो हो, सास हावाको ऋण हो, मन भने अभ्यासले शुद्ध हुने पात्र हो। जन्मिँदा तिमी एक्लै आयो, जाँदा पनि एक्लै जानेछौ। बीचमा साथ जाने भनेको केवल कर्मको छाया मात्र न हो। स्वर्ग खोज्दै आँखालाई आकाशतिर नउठाऊ, नर्क देखेर जमिनसँग नडराऊ। तिमीले बोलेको मन नै तिम्रो लोक हो, लोभले मन तात्छ, मोहले आँखा ढाक्छ र क्रोधले तिमीलाई तिमीबाटै टाढा लैजान्छ। बुद्धले भन्नुभएको छ, दुःख शत्रु होइन, दुःख शिक्षक हो। यसले तिमीलाई छोड्न सिकाउँछ, करुणा सिकाउँछ र मौन भएर सत्यतिर फर्काउँछ। हे प्रिय पुत्र, जब आँखा रसाउँछ र हृदय भारी हुन्छ, त्यही क्षण भाग्ने होइन, बस सास हेर। क्षणलाई स्वीकार गर, किनकि यही स्वीकारमै बोधको ढोका खुल्छ। एक दिन तिमी बुझ्नेछौ, कसैलाई जित्नु ठुलो कुरा होइन, आफ्नो लोभ जित्नु नै सच्चा विजय हो। सबै कुरा छाड्दा केही हराउँदैन, बरु असीम शान्ति जन्मिन्छ। यही मेरो आशिष हो, तिम्रो मन हलुका रहोस्, तिम्रो बाटो करुणाले उज्यालो बनोस् र तिमी जहाँ पुग्छौ दुःखभन्दा माथि बोधमा बाँच्न सकोस्। तिम्रो हरेक सासमा शान्ति रहोस्, हरेक पाइला करुणाले भरियोस्, लोभ छिँडोस्, मोह फिक्का बनोस्, बोधको दीप मनभित्र उज्यालो होस्। दुःख आए पनि तिमी नडगमाऊ, सत्य देखेर मौन मुस्कुराउन सकोस्। जन्म मरणको चक्रमा बग्दा पनि तिम्रो हृदयमा धर्ममा अडिग रहोस्। तिमीले गरेको सत्कर्मले सबै प्राणी सुखी हुन्, सबै दुःखबाट मुक्त हुन्। यही मङ्गलका कामना, यही शान्तिको बाटो बनोस्। मङ्गलै मङ्गल रहोस्, भवतु सर्वमङ्गल।